डेफिनेटली दर्शकहरूको माझ आइ नै रहन्छ। हामी प्रिमियरमा छौँ, हामी फिल्म हेर्न जाँदैछौँ, के भन्नुहुन्छ पुतलीलाई लिएर? एन्टायर टिमलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स बधाई, किनकि एकदमै इन्टरनेसनली पनि फिल्म फेस्टिभल्समा ट्राभल गरेको फिल्म हो यो होइन। नेपाललाई चिनाउन, नेपाली फिल्म इन्डस्ट्रीलाई चिनाउन सफल केही हदसम्म त्यस्तो चलचित्र भएको कारणले गर्दाखेरि अलरेडी उहाँहरू एकदमै सफल बनेर उत्रिसक्नु भयो होइन। अझै थप सफलताको र नेपालमा पनि उत्तिकै राम्ररी दर्शकहरूले मन पराइदिनुहुन्छ भन्ने शुभकामना दिन चाहन्छु र ह्याट्स अफ, कङ्ग्रेचुलेसन्स टु द एन्टायर टिम। मैले तपाईँलाई एउटा फन्नी क्वेसन गर्न चाहे, यो ब्याकग्राउन्डमा बसिरहेको एउटा नाचो पुतली भन्ने गीत छ होइन, तपाईँले यो गीत आउँछ तपाईँलाई? गीत मैले सबैताकै पोस्टहरूमा पनि सुनिरहेको हो, अनि अहिले त झन् अन रिपिट भएर सुनिरहेको छु यही गीत। यो गीतले गर्दा म यस्तो कराइ पनि रहेको छु कि इन्डस्ट्रीमा। तपाईँलाई अहिलेसम्म कसैले पुतली भनेर चाहिँ एउटा हुन्छ नि क्युटी क्युटको सम्बोधन कसैले गर्नु भएको छ कि छैन लाइफमा? एउटा पुतली डल त्यो टाइपमा होइन। अब हाम्रो कहिलेकाहीँ हामी एकदमै नकल पारेर हिँड्दाखेरि ओ यो लुक लाइक अ डल भन्ने अब त्यो त्यतिकै साथी माझ कहिलेकाहीँ हो त्यस्तो कुराहरू भएको छ। थ्याङ्क यू सो मच। You're most welcome. गौरीजीको फोटो लियो अनि ल ल ल ल म यहाँ खिचेर चाहिँ कपी गरेर पठाइदिन्छु।
सिनेमा पुतली हेर्नेछौँ जसको आज ग्रान्ड प्रिमियर हुँदैछ। आजको यो मौसमले च्यालेन्ज गरेको बेलामा हामीलाई सिनेमाले च्यालेन्ज गरेको छ र नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यसले व्यापार गर्नेछ भन्ने विश्वास म छिटो नेपाल मुन्द्रे स्वागत गर्दै म जोडिएको कुराकानीहरू गराउँछु र मिडियाका सम्पूर्ण पछि हामी सिनेमा हलमा सिनेमा हेर्न आइरहेका छौँ। हलमै हामीले किन भन्दाखेरि घरमै बसेर युट्युब मार्फत त सिनेमाहरू हेरिरहेका छौँ, तर कुनै नेपाली सिनेमा धेरै पछि हलमा आएर हेर्दैछौँ। यो मलाई विश्वास छ यो अप्ठ्यारो परिस्थितिमा पनि यति धेरै आँट गरेर सिनेमा रिलिज गर्न लाग्नु भएको कुनै एउटा बहादुरको काम हुन्छ र यो बहादुरले बनाएको सिनेमा पक्कै पनि एकदमै राम्रो हुन्छ भन्ने एकदमै मैले आशा लिएको छु। यो सिनेमाले यो आज जति चिसो छ त्यो चिसो माहौललाई चाहिँ एकदम सम्पूर्ण रूपले काटेर तातो बनाउने एउटा सिनेमा इन्डस्ट्रीलाई नै एकदमै गर्मीको माहौल बनाउन सकोस्। अब चाहिँ सिनेमा हेर्नुपर्छ है, यस्तो यस्तो सिनेमा आउन थालेछ भनेर त्यो चाहिँ वातावरण बनाइदियोस्। म एकदमै धेरै आज डराउन आइरहेको छु। मलाई विश्वास छ त्यसमा म चाहिँ हुनेछु र यो सिनेमाले पक्कै पनि मलाई आज डराउन सफल हुनेछ। शुभकामना सम्पूर्ण टिमलाई। थ्याङ्क यू प्रदीप सर, एकदम थ्याङ्क यू जितु। यो भाषण गर्ने कुरा होइन, उपस्थिति नै शुभकामना हो भन्ने मैले ठानेको छु। पृथ्वीजीलाई कुनै बेला त्यही चलचित्रको छायाङ्कन मेरै घरको छेउमा भएको छ भन्दाखेरि त्यहाँ गएर परिचय गरेको थिएँ। होटल स्याम्सामा उहाँको सुटिङ भइरहेको थियो। आज वर्षौँपछि फेरि इतिहास दोहोरिएको छ। कठपुतली उहाँ र उहाँको टिमले लिएर आएको छ। अशेष मल्ल दाई र उहाँको परिवार अनि अन्य यहाँ देखेका अन्य अनुहारहरू पनि दल बल सहित, बुद्धि सहित, विवेक सहित, तपस्या सहित यो फिल्ममा लागेको देखिसकेपछि र सामाजिक सञ्जालमा यसले एक प्रकारको बेग्लै रिपल इफेक्ट क्रिएट गरेको यो अवस्थामा हार्दिक मङ्गलमय शुभकामना दिउँ भनेर व्यक्तिगत रूपमा म पनि हाजिर भएको छु। चलचित्र हेरिसकेपछि फेरि कुराकानी गरौँला। धेरै धेरै शुभकामना, अत्यन्तै धेरै शुभकामना। थ्याङ्क यू। थ्याङ्क यू दाइ। आउनुभएको छ। मौसमले हामीलाई च्यालेन्ज गरिरहेको छ, तर तपाईँले मौसमलाई च्यालेन्ज गरिदिनु भएको छ। एकदम बधाई पनि दिन चाहन्छु। एकदम राम्ररी देखिनु भएको छ। चलचित्रको विषयमा धेरै बोलिसक्नु भएको छ। अहिले यो अब चलचित्र हेर्नै लाग्दाखेरिको अवस्था मुटु कतिको ढुकढुक ढुकढुक कतिको भइरहेको छ। दसैँ तिहार आउने बेला जति मुटु एकदम गदगदीले हामी भरिन्छौँ, मलाई त्यस्तै लागिरहेको छ। यो फिल्म हाम्रो टिम, सम्पूर्ण टिमको रगत पसिना मेहनत हो। हामीले कोरोनालाई जितेका छौँ आजको दिनमा। नेपाली फिल्म इन्डस्ट्रीको जय होस्। आई एम भेरी एक्साइटेड फर अल अफ अस। थ्याङ्क यू, धन्यवाद। एकदमै थ्याङ्क यू उषाजी। तपाईँ थाकी पनि सक्नु भएको छ। धेरै जसो अभिव्यक्तिहरू आइ नै रहेका छन् चलचित्रसँग। अवश्य पनि तपाईँलाई धेरै धेरै शुभकामना कठपुतलीको लागि र तपाईँको चाहिँ अभिनयको लागि भन्दै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू भेरी मच। अब म कसलाई बोलाउँ? यहाँ मलाई एकजनाले आदरणीय गौरी दिदीलाई बोलाउने कुरा भयो। दिदीको फोन आइरहेको छ एकछिनपछि। र मैले अघि यो एक प्रकारको हाम्रो मेला हो, हाम्रो दसैँ हो, हाम्रो चाड पनि हो। बेनिसा माझी एकदम चर्चित नायिका र साह्रै राम्रो अभिनय गर्नुहुन्छ। म उहाँको फ्यान थिएँ, तर फ्यान रहिन एसी भयो, किनभने अहिले फ्यानले त्यति काम नगर्ने हो। थ्याङ्क यू भेरी मच। धन्यवाद दिदी दाइ। नमस्कार सबैजनालाई। सर्वप्रथम त अलिकति टाइम खायो यहाँ। हजुर, सर्वप्रथम त कठपुतली टिमलाई म धन्यवाद दिन चाहन्छु। आज 2 वर्षपछि सम्पूर्ण नेपाली फिल्म इन्डस्ट्रीलाई नै एउटै ठाउँमा ल्याउन सफल हुनुभएकोमा यसरी मौका जुटाइदिनु भयो र एकदमै एक्साइटेड पनि छु, नर्भस पनि छु के हुन्छ, किनभने 2 वर्षपछि नेपाली फिल्म हेर्ने मौका पाउँदैछन् दर्शकहरूले।
र यो फिल्म मेरो लागि विशेष किन छ भने मेरो मिल्ने साथी सम्पदाले लेख्नु भएको र मैले आफैले पनि यो स्क्रिप्ट पढ्न पाएको थिएँ। कस्तो भएको होला भनेर एकदमै एक्साइटेड छु। साथसाथै भीमसेनजी आफैमा एकदमै राम्रो मेकर हुनुहुन्छ। उहाँको सर्ट मुभिज हेर्ने मौका पाएको थिएँ र यो जनरामा उहाँले एकदमै राम्रो काम गर्नुहुन्छ भनेर उहाँले प्रुभ गरिसक्नु भएको छ। सो कठपुतली चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा यो जनरामा चाहिँ एउटा छुट्टै पहिचान बनाउन सफल हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र सम्पूर्ण टिमलाई अझै मैले छुट्याएँ। उषाजी हुनुहुन्छ एकदमै राम्रो कलाकार, गौरी म्याम हुनुहुन्छ, मिथिला म्याम, कर्म अनि शिल्पा, सबैजनालाई शुभकामना दिन चाहन्छु। र अब हाम्रो फिल्मले पहिले 51 दिन मनाउँथ्यो, यो फिल्म पनि 51 दिन मनाउन सफल होस् भनेर सबैलाई शुभकामना दिन चाहन्छु। थ्याङ्क यू बेनिसाजी। विषयमा मैले धेरै बोलिरहनु पर्ने जरुरी नै छैन। म दिदीलाई एकदम धेरै स्वागत गर्न चाहन्छु र मैले 2 चरण मुन्द्रे कमेडी क्लब बनाउँदा दिदीलाई मैले बोलाउँदाखेरि अलिकति टाइम अथवा उसले मिलेन। तेस्रो सिजनमा चाहिँ दिदीलाई सम्झिनेछु भन्दै अहिले शुभकामनाको लागि अनुरोध गरेँ। धन्यवाद जितु भाइ। तेस्रो जितु चाहिँ मेरो पालबोकै आउँछ होइन। सबैलाई यो चिसो मौसममा हाम्रो चलचित्रलाई तातो न्यानो माया दिएर यहाँहरू यस्तो बेलामा पनि उपस्थित भइदिएर हामीलाई जुन उत्साह दिनुभएको छ त्यसका लागि सम्पूर्ण टिमको तर्फबाट म एकदम आभार व्यक्त गर्न चाहन्छु। यो एउटा टिम वर्क हो, एकजनाले गर्ने काम होइन, सामूहिक काम हो। सँगसँगै यो सामूहिक कामलाई समूहले नै हेरिदिनुपर्छ अनि मात्रै हामी सफल हुन्छौँ। र आजको सुरुवात केही समयको ग्यापपछि आज चलचित्र लिएर अगाडि आउँदा यो कोभिडले दर्शाएको मनस्थितिमा पनि एउटा आश र आँट लिएर मेरो प्रोड्युसर, डाइरेक्टर, मेरो टिम अगाडि आएको छ। यहाँहरूले साथ दिनुहुन्छ भन्ने म एकदम आशावादी छु। आजसम्म म चलचित्र क्षेत्रमा जुनसुकै भूमिकालाई पनि निर्वाह गर्नको लागि मैले सक्दो कोसिस गरेँ र यसमा पनि सिक्ने क्रममा अगाडि बढ्ने क्रममा मैले कोसिस गरेको छु र मलाई यो चलचित्रमा आबद्ध गराउने सम्पदा मल्ल, पृथ्वी राणा, भीमसेन लाम उहाँहरूप्रति म एकदम आभारी छु। थ्याङ्क यू सो मच। म पनि कठपुतलीको एउटा पार्ट हुन पाएँ। धन्यवाद। र दर्शकहरूलाई यो चलचित्रलाई एकचोटि हेरेर हामीलाई हाम्रो समूहले गरेको कामलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। यस्तो चलचित्र मैले गरेको थिइनँ किनभने यो नयाँ जेन्डरको छ पनि जितु भाइलाई म तर्साउँदिनँ। म आफू पनि तर्सिदिनँ, तर जब मेरो दर्शकहरूले मलाई साथ दिनुहुन्छ अनि त्यसपछि सोध्छु तपाईँहरू तर्सिनु भयो कि तर्सिनु भएन भनेर। धन्यवाद। एकदमै अवश्य पनि सबैजना प्रतीक्षामै छन् किनभने दिदी भनिसकेपछि र यो फेरि विशेष धन्यवाद जितुजी। चलचित्र चपली हाइट 3ले कठपुतलीलाई सिङ्गल रिलिजको लागि हामीले डेट छोडिदिएका छौँ र यसर्थमा यो चलचित्र पक्कै पनि राम्रो हुनेछ भन्ने मैले आशा लिएको छु र मैले छोडेको जति पनि सोचहरू छ त्यो कठपुतलीले पाओस् भन्ने शुभकामना दिन चाहन्छु र कठपुतलीमा सबै कलाकारहरू मैले चिनेका दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु र स्पेसली पृथ्वीजीसँग पनि हाम्रो राम्रो एउटा कुरा भयो। त्यो कारणले गर्दाखेरि हामीले उहाँलाई यो डेट हामीले छोडिदिएका छौँ। तसर्थ शुभकामना भन्न चाहन्छु र आगामी पौष 30 गते चाहिँ चपली हाइटलाई नभुल्नु होला। हामी पनि छौँ, हाम्रो पनि सिनेमा लाग्छ र अहिलेलाई चाहिँ कठपुतलीलाई धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद। थ्याङ्क यू। नेपाली चलचित्र क्षेत्रलाई माया गर्नुहुने र केही न केही नयाँ काम गरौँ भनेर आउनुभएको छ। म निर्देशक भीमसेन लामाज्यूलाई पनि निम्त्याउन चाहन्छु विदेशमा बसेर पनि नेपाली चलचित्रप्रतिको लगावका लागि। म गौरी दिदीलाई, मिथिला दिदी लगायत सबै सम्पदाजी, त्यसै गरी यस चलचित्र
सम्बन्धित सबै उषा रजकजीलाई पनि र यसका कर्माजी जो मेन हिरो हुनुहुन्थ्यो, कर्माजी नेपालमा हुनुहुन्न, बाहिर जानुभएको छ। निर्देशकको रूपमा पनि पाउन सक्छौँ उहाँलाई धेरै नै। र यससँग सम्बन्धित मैले यहाँ लिस्ट त अवश्य छ, तर शिल्पा मास्के नायिका शिल्पा मास्केजी अलि ढिला आउनुभयो, तर एकदम उहाँ पनि बोल्ड भएर आउनु भएको छ। एकदम यसलाई भन्छ ढिला आयो कडा आयो। मौसमलाई उहाँले च्यालेन्ज दिइरहनु भएको छ, एकदम राम्रो खुसीकै कुरा हो। खैर अब हामीले यहाँ अरू को हुनुहुन्छ कृपया आइदिनु होला। यससँग सम्बन्धित मैले यहाँ आदरणीय भाउजू देखिरहेको छु। भाउजूलाई पनि शुभकामना दिन चाहन्छु यो चलचित्रका लागि। एकदम उत्साहका साथ आउनुभएको छ विदेशबाट। पृथ्वी दाईको परिवारबाट जो आउनु भएको छ उहाँहरूलाई शुभकामना भन्न चाहन्छु। सबैजनालाई स्वागत गर्न चाहि। भाउजू आइदिनु पर्यो। यससँग सम्बन्धित प्राविधिकज्यूहरू प्रोडक्सनदेखि लिएर गएर जति आउनु भएको छ हजुरले सबभन्दा म सम्पादकजीलाई भन्छु, उहाँलाई थाहा हुन्छ। हाम्रो एउटा कुरा एकदम भेरी इम्पोर्टेन्ट छ। फिल्म हेरेपछि तपाईँले रिभ्यू दिँदा एकदम अनेस्ट रिभ्यू दिनु होला। एकदम त्यसले चाहिँ यो नयाँ फिल्म मेकरहरूलाई प्रोत्साहन गर्छ अनि हाम्रो चाहिँ नयाँ फिल्म मेकरहरू जन्मिन्छ, मोर इन्सपिरेसन हुन्छ। स्पेसली आजकल चाहिँ अब युरोपतिर चाहिँ डेटा हेर्छ, त्यही भएर तपाईँले गुगलमा गएर चाहिँ के लेख्यो मनको कुराहरू लेखिदिनुहोस् इङ्ग्लिसमा, सो द्याट सबैले पढ्न सकोस्। एट द सेम टाइम IMDb-मा गएर पनि रेटिङ्स हालिदिनुहोस्, अनि सो द्याट संसारभरिबाट मान्छेले हेर्न सक्छ। किनभने अब यहाँ मात्र भन्छु यतिकै जान्छ, हामीसँग डेटा प्रुफ एभिडेन्स हुनुपर्छ, त्यो चाहिँ गुगलमा बस्छ। प्लिज त्यति चाहिँ गरिदिनु होला, तपाईँले जे गर्न सक्नुहुन्छ, किन त्यसले चाहिँ हामीलाई धेरै हेल्प हुन्छ, स्पेसली म जस्तो नयाँ बडी फिल्म मेकरलाई। थ्याङ्क यू भीमसेनजी। अब हजुरका भनाइ लामो झन्डै 2 वर्षको ग्याप पछि यसरी सिनेमा हलमा आएर सिनेमा हेर्न पाइएको छ। ल माइक पर्दैन, एउटा आवाज कोसिस गर्छु ठुलो निकाल्ने। र
मैले भने 2 वर्ष पछाडि जुन यसरी सिनेमा हलमा आएर हेर्न पाउँदाखेरि यो नै एउटा खुसीको कुरा हो र यसै गरी अब माहौल बन्दै जान्छ। त्यही माथि एउटा कठपुतलीले जुन मलाई चाहिँ यसको सब्जेक्टको बारेमा मैले कता कता हल्का सुनेको थिएँ, किनकि जुनै पनि कुराहरूलाई एउटा चाहिँ लिन्छौँ नि हामीले, किचकन्डी हुन्छ, यो हुन्छ, ती कुराहरूलाई पनि कस्तो मजाले प्रेजेन्ट गरेको छ सम्पदा मल्ललाई मान्नुपर्छ, किनकि उनको स्क्रिन प्ले मलाई एकदमै मन पर्यो र समग्रमा हेर्दाखेरि सिनेमाले यस्तो मजाले बाँधेर राखेको छ र यो स्थितिमा जुन सिनेमा भनौँ न एउटा नेपाली सिनेमाहरू नचलिरहेको स्थितिमा अब यसले पनि एउटा किसिमको बाटो खोलेर लान्छ र नेसनल मात्रै नभएर यो सिनेमा चाहिँ म चाहिँ नि नेटफ्लिक्सहरूमा अरू ठाउँमा पनि हेर्न पाउँछु होला, एउटा इन्टरनेसनल स्तरमा जान्छ भन्ने मैले आशा गरेको छु र सम्पूर्ण टिमलाई म बधाई भन्न चाहन्छु र फेरि पनि कम्प्लिट कठपुतली टिमलाई धेरै धेरै बधाई छ र सबै दर्शकहरूलाई हलमा आएर कठपुतली हेर्न पनि म अनुरोध गर्छु। थ्याङ्क यू सो मच। यो फिल्म अब म हेर्दिनँ होला किनभने मलाई डर लाग्यो। बुम चाहिँदैन। म क्वेसन राख्नका लागि पत्रकार साथीहरूलाई मिडियाका मित्रहरूलाई अनुरोध गर्न चाहन्छु। डिनरमा उपस्थित हुनुभएका सबैजना जति पनि हुनुहुन्छ कृपया चलचित्रको विषयमा केही सरसल्लाह सुझाव भन्दा पनि प्रतिक्रिया, यो चलचित्र हेरेपछि तपाईँलाई कस्तो लाग्यो कृपया यहाँ आएर आफ्नो प्रतिक्रिया व्यक्त गरिदिनु भए हामी आभारी थियौँ। बाँकी कुरा हाम्रो उषाजीबाट र प्रश्नको लागि म यो माइक तल दिन चाहन्छु। मेरो अरू कलाकार साथीहरूलाई पनि यहाँ स्टेजमा आउन आह्वान गर्दछु। कता हुनुहुन्छ मेरो क्रू मेम्बर्स? सबै जिम्मेवारी म माथि नै छोडिदिनु भयो। मै हो सबै, होइन यो टिमवर्क हो, टिमवर्क। उषाजी तपाईँले हेलो यो प्रिमियरमा अब प्रिमियर भर्खर सकेको छ, हेर्नुभयो कस्तो लागिरहेको छ त्यो पनि भनिदिनु न, किनभने एकदम धेरै समयको नेपाली प्रिमियर सो भएको छ अनि यति धेरै हाम्रो फिल्म कर्मीहरू अनि हाम्रो जर्नलिस्ट साथीहरू उपस्थित गरिरहेको छ, जुन तपाईँको एक्साइटमेन्ट लेभल कस्तो छ र फिल्म हेरिसके पछाडि चाहिँ तपाईँको कन्फिडेन्स लेभल कतिको छ यो फिल्मलाई अडियन्सहरूले पनि मन पराउनुहुन्छ भनेर? सर्वप्रथम यो चाहिँ हाम्रो टिमवर्क हो। सबैजनाले वर्षौँको मेहनत गरेर चाहिँ यति प्रडक्ट बनेको छ। यो फिल्म हेर्दा चाहिँ म इमोसनल भएँ। मैले यो खिच्न जाँदाखेरि मेरो छोरी सानै थिए, 9 वर्षकी, अनि छोडेर जानु परेको थियो पाल्पा 20 दिन जतिको लागि। अनि मेरो माइती दिदीले चाहिँ हेरिदिनु भएको थियो अनि हरेक कुर्किलामा साथ पाएको थिएँ, साथीको साथ, कसै नेबरको साथ, रिलेटिभ्सको साथ। त्यस्तै गरी हामी मध्ये सबैजनाले चाहिँ कतै न कतैबाट एनर्जी र साथ पाएर चाहिँ यो एउटा प्रोजेक्ट कम्प्लिट गरेका थियौँ। अनि आज यो स्क्रिनमा हेर्न पाउँदाखेरि चाहिँ इट वाज अमेजिङ, यस। अनि मलाई आफूलाई डर लाग्यो। I think we have succeeded as a horror film. We have succeeded in presenting a good product. बिचमा अलिकति लाइटको प्रब्लम चाहिँ भएको थियो। I noticed that too. त्यो चाहिँ I guess we can fix that. हलको प्रोजेक्टरको अलिकति I think we need to adjust. अलिअलि त्रुटि फुटी त भइहाल्छ। Once we fix that, I think this is a fabulous thing. डिरेक्टरलाई धेरै धेरै धन्यवाद, आफ्नो स्किल्सहरू ल्याएर चाहिँ यहाँ प्रस्तुत गर्नुभयो। प्रड्युसरलाई धन्यवाद, यस्तो ठुलो रिस्क लिनुभयो। हामी सबैजना नेपाली दर्शकको लागि नै यो प्रडक्ट बनाएका छौँ, एकदम क्वालिटी प्रडक्ट। आई लभ इट। उषाजी एकदमै आफूलाई चाहिँ मुभी हेरिराख्दा होइन एकदमै डर लागेको कुन क्षण थियो?
त्यो भूत आउँछ नि अनि पछि त्यो भित्ता चढ्न थाल्छ नि मैले अब यो भूत यता हलको भित्ता चढेर आउँछ जस्तो लागेको थियो उसको स्केयर। र हजुर र मिथिला म्यामको जुन एउटा नबोलिकन एकदम इसाराले जुन इन्ट्रेक्सन हुन्छ नि हामी लक्ष्यको अलमोस्ट एन्डमा छौँ भन्ने त्यो पार्ट हुन्छ नि नबोलिकन पनि धेरै कुरा बोल्नु भएको थियो क्या त्यो पार्ट एकदमै स्ट्रङ थियो होइन के भन्नुहुन्छ त्यो पार्टको विषयमा? त्यो चाहिँ हामीले आफ्नो गन्तव्यमा पुगेका थियौँ हजुरहरू दर्शकहरूले त्यो बुझिहाल्नु भयो यो फिल्म एउटा हरर फिल्म मात्र नभएर एउटा हामीले सोसल इस्यु पनि उठाएका छौँ कुनै न कुनै रूपमा चाहिँ पहिलाको कुनै जमानाको एउटा कथाको दमनहरू अझै पनि इट एक्जिस्ट हाम्रो सोसाइटीमा अझै पनि छ अनि त्यसलाई चाहिँ हामीले प्रेजेन्ट गर्नलाई प्रयास गरेका छौँ अनि हामी दुईजना रेबलहरू आई गेस in some ways, yeah? Can we call it ourselves rebels? And we have reached our mission. So, thank you for your compliment. Thank you. भूत बन्नलाई के सम्म रिसर्च गर्नुभयो हजुरले? मैले फिल्म्सहरू हेरेँ साइकोलोजिकल थ्रिलर्स मोस्टली किनभने मलाई भूतको फिल्म हेर्न डर लाग्छ अनि मैले थिएटरबाट आएको र मेथड एक्टर इफ आई एम एट अल त्यस्तो भएको हुनाले चाहिँ मैले आफूले सोधेँ कि के चिज देखेर मलाई डर लाग्छ र के चिजले मलाई जिउ सिरिङ्ग हुन्छ भनेर रिसर्च गरेर त्यही चिजलाई चाहिँ अनुभूति गर्न मैले यो फिल्ममा अभिनय गर्दाखेरि प्रयास गरेको छु। राइटर र निर्देशकलाई सोध्न चाहन्छु म नाइले धेरै पनि सोध्नु बोलाइदिनु होला। होइन मैले यो प्रदीप भट्टराईज्यू मैले अघि पनि भने यो चलचित्र अरू कलाकारलाई पनि स्टेजमा बोलाइदिनु मुख्यतः राइटर र निर्देशकलाई क्वेसन सोध्न म भयङ्कर आतुर छु। ल ठिक छ यहाँ पहिले प्रदीपजीको प्रतिक्रिया लिहालौँ अनि त्यसपछि आदरणीय प्रदीप भट्टराईज्यू आर्टिस्टहरूलाई पनि प्लिज जोइन म गराइदिनु। सबैजना कलाकारहरूलाई म्याडमलाई पनि बोलाउन चाहन्छु। प्रदीप सर शिल्पा म्याम प्लिज। मिथिला शर्मा म्याम कता हुनुहुन्छ प्लिज अगाडि आइदिनु। सोध्नुहुन्छ कि भन्न आफैले भनिदिने कठपुतली कस्तो लाग्यो कति ठाउँमा तर्सिनु भयो भनेर अहिले पनि ढुकढुक नै गरिरहेछ एकदमै नेपाली फिल्म हेर्दाखेरि एकदमै नयाँ चाहिँ अनुभव गरियो टेक्निकल्ली एकदमै रिच छ सिनेमा असाध्यै साउन्डको लाइटिङको कुराले अनि त्यसपछि प्रोडक्सन डिजाइनको कुराले प्रप्सहरू अनि कस्ट्युमहरूको कुराहरू अनि अब यस्तो यस्तो धुरन्धर एक्टरहरू एक्ट्रेसहरू हुनुहुन्छ त्यो असाध्यै सबैले आफ्नो काम असाध्यै राम्रो गर्नुभएको छ सिनेमा तर्साउन एकदमै सफल भएको छ तर्सिन्न भन्न खोज्दाखेरि पनि कति ठाउँ तर्साएको छ र त्यो बाहेक मलाई सबैभन्दा नोटिस भएको चाहिँ जस्तो सम्पदा मल्लजीले चाहिँ यो सिनेमा हामी जहिले पनि कस्तो भने एउटा फिमेल राइटर चाहिँ कोही एकदमै सशक्त राइटर आइदियो हुन्थ्यो र जहिले पनि फिमेलको ऊबाट चाहिँ मुद्दा चाहिँ बोल्दै हुन्थ्यो भन्ने चाहिँ यो सिनेमा हरर हो होइन अनि त्यसपछि कठपुतली छ तर यसमा यस्तो त्यो वुमन इम्पावरमेन्टको कुरा यस्तो मजाले गरेको छ होइन त्यो चाहिँ मलाई अझ बढी छोयो क्या एउटा त्यो महिलाहरूले अब सबै कुरा नबोलौँ त्यो सिनेमा हेरेपछि थाहा हुन्छ होइन तर वुमन इम्पावरमेन्टको कुरा चाहिँ असाध्यै यो फिल्मको मार्फत पनि सम्पदाजी आउनु भएको छ र उहाँले सशक्त रूपमा चाहिँ महिला आवाज बोल्नु भएको छ होइन मलाई एकदमै डराए पनि खुसी पनि लाग्यो विश्वास छ पर्सिबाट सिनेमा सबै हलहरूमा रिलिज हुँदैछ दर्शकहरूले अपार माया दिनुहुनेछ। थ्याङ्क यू प्रदीप सर मैले सबै टिमलाई शिल्पा मास्केजीलाई पनि बोलाएँ सबै टिमलाई हाम्रो जीवनजीले सबैजना डिनरमा हुनुहुन्छ जस्तो लाग्यो मलाई यहाँ अब आउनुभयो डाक्टर साहब यहाँ अघि क्वेसन छ भन्दै हुन्थ्यो एकजना साथीले डाक्टर साहब आउनुभयो भीमसेन लामा सायद हजुर कृपया यतै आइदिनु होला र अब फ्लोर ओपन छ डाक्टर साहबसँग केही जिज्ञासा छ हाम्रो बिराकर्मी साथीहरूको पनि कृपया हजुर पनि यहाँ माथि आइदिनु होला स्टेजमा म पृथ्वी राणा दाईलाई पनि बोलाउँ प्रोड्युसर पृथ्वी राणा दाई अब डाक्टर साहबलाई म माइक हस्तान्तरण गर्छु हजुरहरूको प्रश्न के छ कृपया उहाँलाई सोध्नु होला। साह्रै गाह्रो प्रश्न नसोधिदिनु होला आम नट भेरी एक्सपिरियन्स रघुनाथजीको कडा प्रश्न भन्दै हुनुहुन्थ्यो कहाँ जानुभयो रघुनाथजी सम्पदाजी कहाँ हुनुहुन्छ? सम्पदाजी
कठपुतलीको राइटर सम्पदाजीलाई चाहिँ मैले एउटा क्वेसन सोध्न चाहन्थेँ। आउँदै हुनुहुन्छ। क्वेसन्सहरू चाहिँ अब सम्पदाजीले आन्सर गर्नुहुन्छ। सम्पदाजीलाई म क्वेसन सोध्न बसिरहेको छु। मेरो नाम चाहिँ रघुनाथ सापकोटा, सेलिब्रिटी नेपाल .com अनलाइन चलाउँछु। तपाईँलाई मेरो एउटा प्रश्न छ। क्लब हाउसमा तपाईँको इन्ट्रेक्सन हामीले एकदम धेरै हेरेका थियौँ क्या, त्यो सम्झनाले म तपाईँलाई अहिले क्वेसन सोध्दैछु। तपाईँले जुन चाहिँ बेलामा जसरी फिल्मको बारेमा डिस्कसन हुन्थ्यो, अहिले मैले फिल्म हेर्दा चाहिँ फिल्मको कथाको मुख्य तर्साउने हरर मुभी आफ्नो ठाउँमा छ, तर कथाले बोल्न खोजेको के हो भन्ने कुरा मैले बुझिनँ। दर्शकले कसरी बुझ्ला, तपाईँले केही बुझाइदिनुहुन्छ कि भनेर मैले सोध्न चाहेँ। मैले त के भन्नु त, किनभने तपाईँले बुझ्नु भएन भने त्यो एकदम अनेस्ट लाग्यो होइन। अब कथाले भन्न खोजेको कुरा हजुर भन्नुहुन्छ कि अब यो चाहिँ अब कथाले भन्न खोजेको कुरा त त्यति बेलाको टाइममा, जुन टाइममा चाहिँ राजाहरूले भनौँ न, यो कुनै एउटा राज परिवारको भन्दा पनि एउटा प्रवृत्तिको कुरा हो। सो त्यति बेला जुन शोषण गरिन्थ्यो उनीहरूले लिएको सिम्पल वेमा बदलाको कुरा हो। जुन बदला जुन उहाँहरूले चाहिँ जुन जुन सस्पेन्स हुँदै त्यो आएको छ होइन। मलाई लाग्छ खै अब केही कथा जस्तो लाग्छ। जस्तो यसमै मैले जोड्न चाहेँ, अब चलचित्रमा चाहिँ राजनीति अलि धेरै हावी भयो कि हररमा अलि धेरै राजनीति हावी भयो जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ। अनेस्टली भन्दाखेरि चाहिँ के भन्नुहुन्छ, अडियन्सले राजनीति बुझ्ने कि कमेडी बुझ्ने या हरर बुझ्ने? मलाई लाग्छ हरर जनरा हो होइन, र राजनीति त्यहाँ बगेको एउटा कथा हो होइन। त्यो दुईटाको मिश्रित कथा हो। त्यही भएर म यसलाई हामीले यसलाई पिरियोडिक हरर ड्रामा पनि भनेको छौँ। सो मलाई लाग्छ दुईटा कथा बगेर त हामीले हरर पायौँ होइन। सो त्यही लाग्छ मलाई त। अब बाँकी हुन्छ होला। सुरुमा चाहिँ म गौरी दिदी, शिल्पाजी र उषाजीलाई बिचमा आइदिन अनुरोध गर्छु है तपाईँहरूले, किनभने क्यामेराले खिच्न सजिलो पनि हुन्छ होला। र गौरी दिदीलाई चाहिँ मेरो जिज्ञासा, यो फिल्ममा जुन तपाईँले पाउनु भएको भूमिका छ, जुन हामीले हेऱ्यौँ, हेरिसके पछाडि त्यति नै थियो कि अथवा तपाईँ यो भूमिकाबाट आफू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ गौरी दिदी? सबभन्दा पहिला त यहाँलाई धन्यवाद, आउनुभयो, सिनेमा हेर्नुभयो। अनि अब हाम्रो सिनेमाको बारेमा आशा छ राम्रै फिडब्याकहरू यहाँहरूबाट सम्प्रेषण हुन्छ होला, ताकि हामीलाई जति सक्दो धेरै दर्शकहरू आएर माया दिनुहुनेछ पहिलो कुरा होइन। र जहाँ मेरो क्यारेक्टरको कुरा छ, यो मलाई पहिल्यै थाहा थियो। मैले जति गरेको छु एउटा परिवारसँग मिलेर गरेको हो, र पृथ्वी भाइसँग एकदम फ्यामिलीको जस्तै नजिकको सम्बन्ध, भीमसेन भाइसँग बेला बेलामा गफ भइराख्ने, अनि सम्पदा त आफ्नै फ्यामिलीको मान्छे जस्तो लाग्छ, अशिष दाईको छोरी। अनि उहाँबाट यति राम्रो एउटा सब्जेक्टमा काम हुन लागेको छ भनेपछि डेफिनेटली हामी एउटा पार्ट अफ फ्यामिली भएर काम गर्न सक्छौँ भन्ने लागेर गरेको हो। यसमा मुख्य भूमिकामा मिथिला मिस, उषा र कर्मा हुनुहुन्छ भन्ने स्पष्ट थियो। थ्याङ्क यू सर। तपाईँलाई त्यो दुईजना विशेष गरी मिथिला म्याम र उषाजीको रोलप्रति लोभ लागेन गर्नलाई? यस्तो हुन्छ, यो सिनेमा मैले बनाएको भए या फेरि मेरो परिकल्पना भएको भए मैले आफ्नो तरिकाले सोच्ने होला, के गर्थेँ त्यो आफ्नो ठाउँमा छ। तर यो सिनेमा डाइरेक्टरको पर्सपेक्टिभबाट हेर्दाखेरि उहाँलाई सायद मेरो विगतमा एक दुईवटा क्यारेक्टरहरू उहाँले देखेअनुसार महारानीको यो दरबारको एउटा क्यारेक्टर उहाँलाई नै सुट गर्छ भन्ने लागेर पनि गर्नुभएको होला। सो यसमा कुनै गुनासो छैन, यो नै एन्ड त होइन होइन। भीमसेनसँग अझै भविष्यमा धेरै कामहरू गर्नु छ। सो अब यो फ्यामिलीमा इन भएका छौँ, अब अगाडि हेर्दै जाउँ कहाँ काम हुन्छ। थ्याङ्क यू। र शिल्पाजीको एकदम सर्ट सस्पेन्स रहेछ। योभन्दा अगाडि तपाईँले दुईवटा फिल्म गर्नुभएको थियो, आई थिङ्क लिड रोलमा नै प्ले गर्नुभएको थियो। हजुर हजुर। किन तपाईँले कठपुतलीमा एकदम विशेष अतिथि भूमिका निभाउनु भयो?
त्यही विशेष अतिथि रोल भएर नै वान अफ द रिजन त प्लस अब मैले रिभिल पनि गर्नु मिल्दैन सिन्स यु अलरेडी हेभ वाच द मुभी बट स्टिल मैले भीमसेन चिनेको चाहिँ अलमोस्ट 7-8 इयर्स भइसक्यो हाम्रो जर्नी एज अ डिरेक्टर मी एज एन एक्टर चाहिँ सँगै सुरु भएको थियो अनि त्यति बेलादेखि नै हामीले सँगै काम गर्ने दौरानमा चाहिँ उहाँले भन्नुभएको थियो शिल्पा मैले कहिले नेपाली मुभी बनायो भने चाहिँ तिमी त्यो मुभीमा हुनैपर्छ सानो होस् कि ठुलो भन्नुभएको थियो अनि हि प्रमिस्ड मी एन्ड आई अल्सो ह्याड प्रमिस्ड him, so that was our political pact. But I'm glad that I got to play such an important character in the movie and be a part of such a beautiful family. And obviously, I'm hoping for Katputli Part 2. Let's hope for the best. शिल्पाजी यस्तै उषाजीको होइन मिथिला म्यामको त्यो एक्टिङ या त उहाँको क्यारेक्टरहरू हेर्दाखेरि कतिको हुन्छ नि आफूलाई एकदम म भए यस्तो गर्थेँ भन्ने लागेको थियो अनि त्यस पछाडि चाहिँ सबैभन्दा डर लागेको मोमेन्ट चाहिँ कति बेला थियो एकदम ओहो भनेर स्क्रिनमा आफै तर्सेको जस्तो कुन मोमेन्ट थियो मलाई फर्स्ट डर लागेको धेरै मोमेन्ट मलाई एकदमै भूतको मुभी एकदमै डर लाग्छ आई थिङ्क उषादी र मलाई बोथ होइन मलाई त्यो कर्मदाईको माथि त्यो भूत द फर्स्ट स्केरी मोमेन्ट मलाई त्यो डर लागेको थियो अनि अर्को कुरा चाहिँ उषादी र हाम्रो मिथिला म्याम इभन गौरी म्यामको एक्टिङ देख्दा चाहिँ मैले यस्तो गरेर हुन्थ्यो भन्दाखेरि पनि आई गोट टु लर्न अ लट मलाई उषादीको एक्सेन्ट एकदम मन परेको थियो नेवारी एक्सेन्ट अनि मैले सोचिरहेको थिएँ कि मैले यस्तो गरेँ भने कसरी गर्थेँ होला इभन द आइम नेवार द स्टिल एक्सेन्ट छैन सो आई वाज लर्निङ इभन एक्सेन्ट पनि सिक्नु पर्ने रहेछ एट द सेम टाइम आई वाज सो मलाई त गुजबम्स आएको थियो मिथिला म्यामको एक्टिङ देखेर इट वाज सी डिड सो ब्रिलियन्ट and I hope I can play that kind of character in future and learn from my seniors. Thank you. Okay, मेरो डिरेक्टरलाई क्वेसन रहनेछ है जस्तो फिल्म हामीले हेरिरहँदाखेरि एज अ होल फिल्म चाहिँ अब जस्तो एकदमै पुरानो थियो नि त होइन त्यो हुँदाखेरि रोडहरूसँगै अनि जुन नदीमा चाहिँ डोजरहरू चलेको सबै कुराहरू देखाइएको थियो त्यसलाई चाहिँ अलिकति त्यो टाइमको स्टोरीमा चाहिँ त्यो लोकेसन चाहिँ अलिकति नमिल्या जस्तो लाग्यो के भन्नुहुन्छ द्याट्स भेरी गुड क्वेसन है जस यो फिल्मबाट हामीले लर्न पनि गरेका छौँ मैले अघि नै भनिसकेँ तर ह्याभिङ सेड द्याट होइन त्यो बेलामा भक्सवागन त्यो गाडी थियो त्यो बेलामा त्यो बिल्डिङ थियो त्यो बेलामा त्यो ब्रिज पनि थियो अनि त्यहाँबाट मान्छेले चाहिँ के एनालाइज गर्न सकिन्छ भने त्यो बेलामा डलर पनि थियो होला नि त त्यहाँ सो कति कुराहरू चाहिँ मैले हुन्छ नि एकदम त्यो त्यही अनुसार हुनुपर्छ भन्ने पनि छोडेन कि अब किनभने यो सब्जेक्टिभ हो होइन यो दिस इज अब इमेजिनेरी एउटा स्टोरी हो द्याट इज वाइ आई जस्ट लेफ्ट लाइक द्याट ओके कुराहरू चाहिँ पर्सिभ गरे पनि लेट देम डु ओके जस्तो अनि रोडहरू सबै देखाइएको थियो तर त्यसमै फेरि बत्तीहरू चाहिँ खासै थिएन रोडभन्दा अगाडि त बत्ती नेपालमा सायद आइसकेको थियो होला केमा त्यो हामीसँग जुन कर्माजी चाहिँ जानु हुँदै गर्दाखेरिको रोडहरू थियो त्यसमा चाहिँ तपाईँले भन्नुभयो चाहिँ बत्तीभन्दा चाहिँ रोड पहिला आएको यहाँ त्यो हामी त्यस्तो कुराहरू अब हामीले ध्यान दिनुपर्छ होइन तर कहाँ चाहिँ लेखिएको छ र त्यो छ भने वाट इज द स्ट्याटिस्टिक्स अनि बेस्ट केमा चाहिँ छ त्यो कुरा तर पनि हिस्टोरिकल्ली एउटा प्ले गरिसकेपछि त त्यो पनि ध्यान दिनुपर्छ होला नि मसँग क्वेसन सोध्ने भन्दा पनि अझ इट ह्यापन्स 2015 सम्म हाम्रो लोड सेडिङ थियो होइन कुनै एरियामा अझै पनि नेपालमा बत्ती पुग्न सकेको छैन मलाई चाहिँ के लाग्छ भने यसको सानो एन्सर म दिने प्रयास गरौँ ओके प्लिज मलाई चाहिँ के लाग्छ भने यो राइटरको एउटा परिकल्पना हो यसलाई एउटा सिनेमाको दृष्टिकोणले हेरौँ यसमा जस्टिफिकेसन यस्तै हुनुपर्छ भन्नेतिर चाहिँ नलाग्दा राम्रो हुन्छ त्यसमा डिटेलमा गयो भने त्यस्तै चाहिन्छ भनेको होइन राइट मैले बुझिसकेँ तपाईँको प्रश्न तर अब हामीले त्यही नै बेलामा यस्तै थियो भनेर खोज्दै लग्यो भने त यहाँ त कति कमी कमजोरीहरू हामीले भेट्छौँ होइन सिनेमामा कहिले पनि हामीले यही भएर यस्तो भएर यसरी नै जस्टिफाई हुनुपर्छ भनेर चाहिँ
नजाँदा राम्रो हुन्छ जस्तो लाग्छ है, अलिकति फ्लेक्सिबल भएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। थ्याङ्क यू। म एकैछिन सबैजनालाई यही राख्दै केही प्रतिक्रियाका लागि। नमस्ते सबै मिडिया सहकर्मीहरू सबैजनालाई। मैले के बोल्नुपर्छ जस्तो लाग्दैन, मुभीले नै बोलिसक्यो, पर्फर्मेन्सले नै बोलिसक्यो, टेक्निकली पनि धेरै कुरा सिक्न सक्ने फिल्म बनेको छ इन टर्म्स अफ लाइटिङ, एडिटिङ, पोस्ट प्रोडक्सन, पर्फर्मेन्स र यसको स्टोरी पनि एकदमै इन्ट्रेस्टिङ। त्यति हिँड्दा पनि थाक्ने भइसकेको म। अहिलेसम्म जहिले पनि यस्तो हलिउडको हरर हेरेको, यस्तो त्यो चौबन्दी चोलीमा भूत त फर्स्ट टाइम हेरेको मैले होइन। त्यो चौबन्दी चोलीमा पटुकी बाँधेर त्यो क्रल गर्दाखेरि अब त्यो रानी महल कसरी जाने हो थाहा छैन मलाई। त्यो अब तर्साउँछ कि जस्तो लाग्छ होला अब मलाई। सो आई वुड लाइक टु कङ्ग्रेचुलेट अल द एक्टर्स, उषा, शिल्पा, गौरी, सबैजना इन्भल्भ, मिथिला दी। मलाई याद छ उहाँको एउटा सिनमा ताली पनि बजाएको थियो, द्याट गुड द पर्फर्मेन्सेस। सो म सबैजनालाई आई थिङ्क आई वुड लाइक टु थ्याङ्क द एन्टायर टिम अफ कठपुतली फर दिस ग्यादरिङ अल्सो। हामीलाई चाहिँ यो एउटा न्युट्रल केयरमा भइरहेको इन्डस्ट्रीलाई केयर 1मा लगेको जस्तो फिल भएको छ मलाई। र अब 2, 3, 4 गर्दै रफ्तारमा हाइवेमा स्पिडमा जसरी कुद्छ गाडी, त्यसरी नै हाम्रो इन्डस्ट्री कुदोस् र यो फिल्म एकदमै राम्रो होस्, त्यसपछि आउन लागेका अरू नेपाली चलचित्रहरू पनि राम्रो होस्। थ्याङ्क यू फर द इन्भिटेसन। थ्याङ्क यू सो मच फर कमिङ एभ्री वान। निशाजी तपाईँले यो हरर फिल्म विशेष गरी फिमेल सेन्ट्रिक भन्नु पऱ्यो होइन, 2-3जना फिमेल लिड हुनुहुन्छ। इफ तपाईँलाई यो स्क्रिप्ट तपाईँलाई अप्रोच आएको भए चाहिँ कुन चाहिँ क्यारेक्टर गर्नुहुन्थ्यो होला? म त्यो फ्रेमबाट निस्किने भूत। आई थिङ्क ओके, जस्तो उषा अनि फेरि 2-3जना लिड होइन है, हाम्रो पर्टिकुलरली राम्ररी भन्नुपर्छ हाम्रो, किनकि सिनियर आर्टिस्टहरू हुनुहुन्छ त्यो फिल्ममा, नयाँ आर्टिस्टहरू हुनुहुन्छ होइन। सो 3जना एकदमै लिडमा फिमेल क्यारेक्टरहरू 3जना एकदमै राम्रो, शिल्पा पनि छ होइन। सो पर्टिकुलरली भन्नुपर्दा 4-5जना फिमेल, अनि सबै भूतहरू अघि नै हामीले बाथरुममा भूतहरू देखिरहेको थियो, गौरीले इन्ट्रोड्युस गरिरहनु भएको थियो होइन। आई थिङ्क दे डिड अ फ्याबुलस जब। र तपाईँलाई चाहिँ भूत प्रेतप्रति कतिको विश्वास लाग्छ, अहिलेसम्म कतिको डराउनु भएको छ? मलाई भूतसँग डर लाग्दैन, उत्सव मान्छेसँग लाग्छ। किन? र आफ्नो एकदम धेरै समयपछि आई थिङ्क निशाजी मिडियासँग यसरी फेस गरिरहनु परेको छ, हाउ यु फिलिङ र अबको नेपाली फिल्म इन्डस्ट्री कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ? मैले अघि भने हामी न्युट्रलमा थियो, लकडाउन भयो, कोरोना भयो, ओम्निकर्नको अर्को स्याडो पनि टाउकोमा मन्डराइरहेको छ होइन। सो यो केयर 1मा लगेको जस्तो फिल भयो कि कठपुतलीले सम्पूर्ण समग्र रूपमा नेपाली फिल्म इन्डस्ट्रीलाई नै अब यसरी नै केयर 2, 3, 4 मैले अघि नै भने जस्तो अगाडि बढ्न पाऊँ। अनि लकडाउन पछि कति धेरै यहाँहरूले पनि यसरी कभरेज गरिरहनु भयो होला होइन। यो हामी सबैजनाको लागि नै एकदमै रमाइलो उत्सव भएको छ आज। ओके, थ्याङ्क यू सो मच। थ्याङ्क यू। आज फिल्मको यस्तो ग्रान्ड प्रिमियर छ र कर्म नै मिसिङ हुनुहुन्छ। हजुरहरूले कर्मलाई चाहिँ कसरी सम्झिरहनु भएको छ त अहिले? हिजो लेन्स नेपालबाट मलाई विष्णुजीले कल गर्नुभएको थियो कि नेपालमा हरर सिनेमा किन राम्रो बनिरहेको छैन भन्दाखेरि मैले उहाँलाई कठपुतली चाहिँ मलाई राम्रो बनेको छ जस्तो लाग्छ भनेको थिएँ। सायद आजको आर्टिकलमा आएको पनि हुँदा थियो। अनि मैले चाहिँ त्यसको साउन्ड एडिटिङ भिजुअल चाहिँ एकदमै राम्रो देखेको छ अहिलेसम्म। मतलब चाहिँ किन भूतको सिनेमाले चाहिँ हरर मुभीहरूले दर्शक तानेन भन्दाखेरि सुनकेसरीले एकदमै राम्रो तानेको थियो ओपनिङ, त्यसको चाहिँ माउथ पब्लिसिटी बिग्रेको हो मैले भनेको थिएँ। यसको माउथ पब्लिसिटी बिग्रिनेवाला छैन र अझै राम्रो हुँदै जान्छ जस्तो लाग्यो फिल्म हेर्दाखेरि। यतिको सिनेमा चाहिँ अहिलेसम्म नेपाली उसमा चाहिँ जन्ममा मतलब नेपाली भाषामा चाहिँ हरर जन्मा गरिदिएको सिनेमा चाहिँ मैले हेरेको थिएन। त्यो निकै राम्रो बनेको छ होइन। अब यसका कमजोरी केलाउने भनेको अर्कै कुरा होला होइन। अब म चाहिँ एउटा स्वतन्त्र दर्शक भएर हेर्दाखेरि यतिको सिनेमामा मैले निकै इन्जोय गरेँ होइन। त्यो हिसाबले यो सिनेमा राम्रै छ, मजाले पनि चल्नुपर्ने हो सिनेमा। मलाई चाहिँ यसको अलिकति पब्लिसिटी चाहिँ कम पुगेको हो कि जस्तो लागिरहेको थियो, मतलब कम भइरहेको छ कि जस्तो पनि लागिरहेको थियो हेर्दाखेरि। एटलिस्ट अब यतिको सिनेमा हेरिसकेपछि हामीले आफ्नो आफ्नो ठाउँबाट हामी सबैसँग स्मार्टफोन छ होइन,
सपोर्ट गरौँ न त्यो सिनेमा बन्नुपर्छ यसले गियर अफ गर्छ विशाजी यसले फर्स्ट गियरमा अहिले हाल्यो भोलि फ्राइडे यसले सेकेन्ड गियर हाल्ला यसमा त्यसपछि थर्ड गियर हाल्ला त्यसपछि फिफ्थ गियर गरेर हालेर मजाले दौडिन सक्छ हामीले अब आफ्नो तर्फबाट सपोर्ट चाहिँ गर्नु त्यो सिनेमालाई निकै राम्रो सिनेमा बनेको छ मैले इन्जोय गरेको छु होइन मलाई चाहिँ कस्तो भन्दाखेरि मलाई फिल्म मैले त्यो डराउँछु भनेर हेरिनँ मैले एज अ डिरेक्टर हेरिरहेँ त्यसकारण एज अ डिरेक्टर डराउँछु कि डराउँदैन भनेर अभिनय कस्तो गर्छ त्यसमा इम्प्याक्टहरू कसरी दिएको छ त्यसको एस्थेटिक भ्यालु कसरी क्रिएट गरिएको छ सिनमा आर्टिस्टलाई कसरी मुभ गराएको छ क्यामेराको ले कसरी बोलिरहेछ दृश्यलाई त्यो चिजहरू हेर्दाखेरि हामी इम्प्रेस्ड विथ न्यू ट्यालेन्टेड फिल्म डिरेक्टर है तपाईँलाई धेरै धेरै बधाई छ किनभने डाइरेक्टर्स मिडियम हो त्यहाँ धेरै राम्रो कलाकारहरू तपाईँले पाउनुभयो त्यसको तपाईँको त्यो तपाईँको भाग्य पनि हो कि होइन अब गौरी बहिनी मिथिला दिदीले त अब आफ्नो हिसाबमा छोडिसक्नु भएको छाप उहाँको अभिनयको बारेमा कुरा गर्नु परेन तर उषाले गरेको अभिनय उहाँहरूले गरेको अभिनय होइन उषाको त आउटस्ट्यान्डिङ बिकज उहाँको क्यारेक्टर थियो होइन त्यस कारणले त्यो बढी इम्प्रेसिभ भयो र दोस्रो उहाँले कस्तो गर्नु होला किनभने अरू बेला उहाँहरूले मोडर्न लुकमा देखिरहेको हुनाले त्यो भयो र एज अ फिल्म चाहिँ इन टोटलमा फिल्मले मलाई एउटा इम्प्याक्ट दियो एज अ मेकर मलाई लाग्यो कि मलाई बनाउने स्टोरी खोइ बहिनी कता जानुभयो सम्पदा बहिनी उहाँले दिनुभएको म यो फिल्ममा जस्टिफाई गर्न सक्दिनँ थिएँ म पनि डिरेक्टर हो 5वटा फिल्म बनाएँ म जस्टिफाई गर्न सक्दिनँ थिएँ मेरो जनरको फिल्म होइन र मैले यो बनाउन पनि सक्दिनँ त्यस कारण तपाईँहरूले जुन एउटा यङ टिमले बनाउनु भयो त्यसमा यसको सबभन्दा राम्रो पक्ष भनेकै साउन्ड डिजाइनिङ एक्टिङ स्टोरी टेलिङ हो अब यहाँ कति कुराहरू स्टोरी यो कता थिए भन्ने कुराहरू पनि आयो अब यो प्रताप मल्लको पालादेखि चलिआएको कुरा हो डोरी बाँधेर त्यहाँ जाने यो गर्ने भन्ने कुराहरू आएको हाम्रो दन्त्य कथाहरूमा हजुरआमाहरूको कथाहरूमा त्यसमा भएको कथा हो अब यो सिनेमा हो डकुमेन्ट्री होइन डकुमेन्ट्रीमा चाहिँ डकुमेन्टेसन हुन्छ र त्यसमा रियालिटी चाहिन्छ सिनेमा फ्यान्टास्टीमा बनेको हुन्छ कति कुरा लार्जर देन लाइफ हुन्छ कति कुरा हाम्रो कुराबाट आएको हुन्छ कारण त्यसरी नै लिदिनको लागि पत्रकार साथीहरू केही प्रश्न सोध्नु भएको थियो त्यो यदि तपाईँहरूले मिल्छ भने त्यो प्रश्नहरू यदि त्यसको उत्तरहरू त्यो प्रश्नहरू नराख्दाखेरि चाहिँ फिल्म मिनिस्टर राम्रो हुन्छ किनभने फिल्म बने कलाकारले काम पाउँछ कलाकारले काम पाए पत्रकारले पनि त्यो चिजहरूको काम पाउँछ यो एकअर्कासँग रिलेटेड छ त्यस कारणले यो सिम्बायोसिस हो यो प्यारासाइट हामी होइनौँ यो सिम्बायोसिस एकअर्कासँग रिलेटेड छ त्यस कारणले यस्तो खालको चिजहरूमा र खास गरिकन यो पेन्डेमिकको यो बेलामा हामीले त्यो एस्पेक्टहरूमा क्रिटिकल एस्पेक्टहरूमा धेरै जानुपर्छ हुन्छ जस्तो मलाई लाग्दैन किनभने हामी 3 करोड नेपालीभित्रको सिनेमा मेकर मात्रै हौँ हाम्रो बजार सानो छ र त्यो बजार हेरेर यसमा लगानी गरिएको हुन्छ त्यो चाहिँ हेरिदिनको लागि त्यो यो सिनेमाको लागि मात्रै म भनिरहेको छैन यो भोलि आउने म यस्तो गीत गाउनुको लागि पनि हो यो चपली हाइटको लागि पनि हो र यो कुनै पनि नेपाली सिनेमाको लागि हो र हामी पनि 3 करोडभित्रको स्टार मात्रै हौँ 3 करोडभित्रको कलाकार मात्रै हौँ 3 अरब मान्छे भएको ठाउँको हामी स्टारहरू होइनौँ र 3 अरब भएको ठाउँको पत्रकारहरू हजुरहरू पनि होइन त्यस कारण त्यसलाई त्यो लेभलमा चाहिँ जस्टिफाई गरियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ एनिवेज कठपुतली राम्रो बनेको छ यो फिल्म कतिपय आफ्नो जनर हुन्छ व्यक्तिगत रूपमा मैले बनाउँदाखेरि म लार्जर देन लाइफ फिल्महरू बनाउँछु मेरोमा हिरो हिँड्दाखेरि 7वटा मोटरसाइकल हिँड्छ एम्बुलेन्स आउँदाखेरि 5वटा एम्बुलेन्स आउँछ पुलिस आउँदाखेरि 150 पुलिस कुद्छन् अब मेरो आफ्नै तरिकाको फिल्म मेकिङ हुन्छ तर यो प्रकारको फिल्म मेकिङ जुन तपाईँहरूले गर्नुभयो एउटा फ्यान्टासी पनि छ रोमान्स पनि छ आई लाइक द्याट पार्ट यस उषा अनि र अब गौरीको मिथिलाको मैले दिदीको कुरा गर्ने कुरै भएन थ्याङ्क यू शुभकामना छ पृथ्वीजी तपाईँ कहिले कमब्याक हुनुभएको छ कन्टिन्यू जानुहोस् थ्याङ्क यू भेरी मच मैले तपाईँले आइटी लगायतका अन्य सबै चलचित्रहरूमा पनि दर्शकको ध्यान जाओस् हलसम्म दर्शकहरू आउन् यो नै सबभन्दा ठुलो कुरा हो यो अवस्थामा पनि यसरी यो जमघट हुनु ठुलो कुरा हो र अहिले हामी एउटा चाउचाउ मैले पनि अब एउटा मेरो प्रतिक्रिया दिन्छु चलचित्र हेरेपछि म पनि एउटा चलचित्रसँग सम्बन्धित र चलचित्र निर्माणमै भएको कारणले गर्दाखेरि आजभोलि चाउचाउमा पिरो रुचाउन थालिएको छ भर्खरै मैले एड पनि खेलेको छु एउटा पिरो चाउचाउको त्यस्तै पिरो रुचाइएको चलचित्रको पिरो भनेको कठपुतली हो किनभने हामी सधैँ एउटै जनाराको एउटै धारको चलचित्र भयो यस्तै रुनाधुना यस्तै पहिले राजेश दाइले हान्दा 5 जना मान्छे एकैचोटि ढल्छ भन्थे त्यो हुन्थ्यो तर यो त जनरा त फरक आयो नि त नेपालमा पनि यस्तो प्रकारको फिल्म बन्यो त्यस कारणले
यो चलचित्रलाई हामीले माया गर्नु, चलचित्र चलोस् भनेर विस गर्नु र चलचित्र राम्रो छ भनेर हामीले अरू दर्शकहरूलाई भन्नु भनेको समग्र चलचित्र क्षेत्र उद्योगलाई नै भन्नु हो। त्यसकारणले यो बेला भनेको हामीले अरू के कसो भन्दा पनि चलचित्र हलमा यसरी प्रदर्शन हुन थाल्यो र यसरी जमघट भयो भन्ने कुरालाई लियौँ। चलचित्र त अवश्य नै राम्रो छँदैछ र मैले पनि आजसम्म हेरेको चलचित्रभन्दा फरक पाएँ र अब लामो समय मैले लिन। जीवन सर अरू केही छ जीवनजी? I think we should wrap up and then we enjoy our dinner.